সেটাই গারে লাগানো জুরাউনো লাগানো জুরাউনো ধেরই দিন মলাই না কুরাউনো রাত ভরে তিনছন দিনন ঘরমা মাগের ঘরমা মাগের তেস ভয়ে যাও অইলে ভাগের জান মত ভাগের হের ভাগের হের বউ আমাকো মনমা চোট পারের छु घरमा जगे नै जगाएर जगे नै जगाएर देनन् भनी लानी हो भगाएर सकिन नि तिम्रो मन हार्नलाई तिम्रो मन हार्नलाई त्यसो भए तयार छु भाग्नलाई सम्पूर्ण कलाहरूको एउटै संग्रहालय विभिन्न कला गतिविधि अन्तर्गत पनि कलाघरभित्रको रोधीघरको बसाइमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँहरू कलाघर सिन्धुली युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ र सँगसँगै रेडियो सिद्धबाबा 98.4 MHz र सुनकोशी एफएम 90 MHz मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। जतिले रेडियो सुनिरहनु भएको छ कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला र भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया छोडेर जानुहोला भन्न चाहन्छौँ। हामी यहाँहरूमा सधैँ रमाइला रमाइला भाकामा घम्सा घम्सी दोहोरीहरू लिएर आउने गर्दछौँ र आज पनि उपस्थित भइसकेका छौँ र यहाँलाई कलाघर सिन्धुली युट्युब च्यानल यदि हेर्नुभएको छैन भने यहाँले सर्च गरेर हेर्नुहोला र कमेन्ट गर्नुहोला हाम्रो भिडियो यहाँलाई कस्तो लाग्छ, सँगसँगै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र हाम्रो अन्य थप कला गतिविधिहरू बारेमा यहाँहरूले कलाघर युट्युब च्यानलबाट पनि जान्न सक्नुहुनेछ। र यति बेला हामी नमुना कला सङ्ग्रहालय निर्माण अभियानमा पनि लागि परिरहेका छौँ र नमुना कला सङ्ग्रहालय निर्माणलाई पूर्णता दिनका लागि धेरैले सहयोग पनि गरिसक्नु भएको छ। हामी अब नमुना कला सङ्ग्रहालयलाई पूर्णता दिनका लागि हामी एकदमै कलाघर निर्माणका लागि उत्साहका साथ लागि परिरहेका छौँ, किनभने हामीसँग हजुरहरूको साथ छ, हजुरहरूको माया छ। तसर्थ हामीलाई कलाघर निर्माणको लागि सहयोग गर्नुहुने जति पनि सहयोगी दाताहरू हुनुहुन्छ हार्दिक सम्मानका साथ नमन प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रममा पनि हामीलाई नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू नामावली लिएर उपस्थित भइसकेको छु। हामीलाई कला सङ्ग्रहालय निर्माणको लागि कलाघरसम्म आएर कलाघरलाई अवलोकन गर्दै कलाघर निर्माणको लागि अझ थप सहयोग हुन्छ भनेर सहयोग गर्नुभएको छ गुणराज मोक्तान हुनुहुन्छ, रोसी गाउँपालिका वडा नम्बर 12 काभ्रे उहाँको ठेगाना रहेको छ र उहाँले चाहिँ कलाघरसम्म आएर कलाघरकै आँगनीसम्म आएर नमुना कला सङ्ग्रहालय निर्माणको लागि ₹1,100 सहयोग गर्नुभएको छ। यो ठुलो सहयोगको लागि हजुरलाई हृदयदेखि नै हार्दिक सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी सँगसँगै अर्का सहयोगी हुनुहुन्छ, उहाँ पनि कलाघरको आँगनीसम्म आएर सहयोग गर्नुभएको छ, पूर्णराज थिङ हुनुहुन्छ, सुनकोशी गाउँपालिका 740 सिन्धुली उहाँको घर रहेको छ र उहाँले पनि नमुना कला सङ्ग्रहालयलाई पूर्णता दिनका लागि ₹1,165 सहयोग गर्नुभएको छ। यो ठुलो सहयोगको लागि हजुरलाई पनि हृदयदेखि हार्दिक धन्यवाद आवर सहितको सम्मान व्यक्त गर्न चाहन्छु। हजुर सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै अब पनि ढिला नगरीकन आजको यो रमाइलो घम्सा घम्सी दोहोरी कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। साँच्चीकै यहाँहरू पनि एकदम आतुर हुनुहुन्छ होला यो दोहोरी सुन्नको लागि, हामी ढिला नगरीकन कार्यक्रम सुन्छौँ। आज पनि हामी तिनै पुराना रमाइला भाकाहरू लिएर उपस्थित भइसकेका छौँ। आज भने रातो घलेकीमा रोधी घरमा कुमजडी नाचौँला औहे बेलुकीमा, यसै भाकामा रमाइलो दोहोरी प्रस्तुत गर्नेछौँ र भन्दा पहिला त यस गीतका सम्पूर्ण वास्तविक सर्जकहरूप्रति हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
यसै भाकामा आज पनि घमसा घमसी दोहरीको लागि कलाघरको यो रोदी घरको आँगनीमा कलाघर परिवार सँगसँगै हाम्रा अन्य काकीहरू बुवाहरू उपस्थित भइसक्नु भएको छ। आज भने पुरुष मित्रतर्फ एकदमै घमसा घमसी दोहरी गाउनका लागि कलाघरका कलाकार शिशिर सिद्ध हुनुहुन्छ। नमस्कार। त्यस्तै गरी महिला मित्रतर्फ शिशिर सिद्धसँग घमसा घमसी दोहोरी गाउनका लागि आजको बसाइमा भने रिता भुजेल हुनुहुन्छ। नमस्कार। र सँगसँगै रिता भुजेललाई भाका छोपेर साथ दिनका लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, रिता बिक हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, र हाम्रा सिम्पानेदेखिका काकीहरू पनि उपस्थित हुनुहुन्छ आजको यो बसाइमा। र त्यस्तै गरी यता पुरुष मित्रलाई भाका छोपेर साथ दिनका लागि कलाघरका कलाकार पदम वर्मा शाखा हुनुहुन्छ, त्यस्तै गरी यता हाम्रा गङ्गा मगर दाजु हुनुहुन्छ, त्यस्तै गरी अर्का भाइ हाम्रो फुवाजु पनि आज एकदमै दोहोरीमा मजाले नाच्नका लागि उपस्थित भइसक्नु भएको छ। र सँगसँगै यता माथिल्लोपट्टि हाम्रा भाइहरू काकाहरू उपस्थित हुनुहुन्छ। र आजको यो रमाइलो दोहोरीमा अझ थप मनोरञ्जनको लागि सुनमा सुगन्ध थप्नका लागि यता वाद्यवादनतर्फ हुनुहुन्छ मादलमा सदाझै जीवन थापा मगर भाइ हुनुहुन्छ। र त्यस्तै गरी बाँसुरी बजाएर साथ दिनका लागि आज भने सञ्चिता थापा मगर हुनुहुन्छ यहाँको माझमा, र झ्याली बजाउनका लागि गीता बिक हुनुहुन्छ, त्यस्तै गरी हाम्रो अर्का बहिनी पनि उपस्थित भइसक्नु भएको छ। र यति बेला दृश्य खिचिरहनु भएको छ नेपाली बाबु सुमन, र म छु तपाईँहरूको साथमा पवित्र रमतेल भन्दै कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। रमाइलो दोहोरी यहाँहरूको लागि अब ढिला नगरी सुरु गर्छौँ है त। दोरी मैसँग गाइदेऊ न, मैसँग गाइदेऊ न, साइनो माता पिरी मलाई देऊ न, रातो गरे किमा मलाई पनि मायाको खाँचै हो, मायाको खाँचै भो, सुरु हुने दाई बहिनी बाटै हो, रातो गाले किमा
सधैँ भोरी दोहोरी गाइन्छ, दोहोरी गाइन्छ, पिरिम भए भेटुन पाइन्छ रातो घरेकीमा। सधैँ आउँछु रोधी घर गाउनलाई, रोधी घर गाउनलाई, भेट भइहाल्छ एक दुई चोट आउनलाई। हरेक साँझ यही ठाउँमा भेटौँला, यही ठाउँमा भेटौँला, मानाको प्यास दोरीमै मेटौँला रातो भेट्न तिमलाई मन थोरै लाछैन, मन थोरै लाछैन, आउँथे तर तिम्रो घर थाहा छैन रातो मनमा तिम्रो नै भर लाग्छ, तिम्रो नै भर लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ रातो घरेकीमा। माया लाउन डराएर हुँदैन,
के साँझमा अरू नै धाउँछन् कि अरू नै धाउँछन् कि म नि आउँथे बाबाले थाहा पाउँछन् कि झम्के साँझमा कोही पनि धाउँदैन कोही पनि धाउँदैन आए हुन्छन् बाहुले थाहा पाउँदैन माया जीवनमा साट्ने हो जीवनमा साट्ने हो आएपछि रात उतै काट्ने हो भेट्न म घरमै धाउनु त म घरमै धाउनु त भन त्यसो म कहिले आउनु त समय बजार झरौँला बजार झरौँला दिलमा बसी मैसिटी पारौँला Mama
मलाई बुहारीलाई भन्ने हो, बुहारीलाई भन्ने हो, अर्को साल त मनि बाउ बन्ने हो। रातो माले पनि ढुक्क भई बसे है, ढुक्क भई बसे है, बिहे गर्ने कमर कसे है। रातो काले किमा चार दिन तिमीलाई कुराउँछु, तिमीलाई कुराउँछु, आजै गर साई त जुराउँछु। दिनन घरमा मागेर, घरमा मागेर, त्यसो भए जाउँ अहिलै भागेर। घरमा
जगे नै जगाएर जगे नै जगाएर देनन् भनी लानी हो भगाएर नि तिम्रो मन हार्नलाई तिम्रो मन हार्नलाई त्यसो भए तयार छु भाग्नलाई अब मायाको बाट्ने हो मायाको बाट्ने हो के गर्छ त भाइ अब हेर है भोलि बिहानको भाले डाको हुँदाखेरि भोलि बिहान नौ डाँडा काट्ने हो तातो तातो कपडा लाउनु है कपडा लाउनु है भाले बास्टा खुरकोटमा आउनु है साथी सङ्गीले हाम्रो जस्तो जोडीलाई होइन तिमी र म जस्तो जोडीलाई हे यता उता देख्नलाई कहाँ पाउँछन् देख्नलाई कहाँ पाउँछन् यहाँबाट त गाउँले थाहा पाउँछन् तिम्रो लाइसक्यो भर लाइसक्यो
सुखो माया मनमा साचौँला मनमा साचौँला दुःख सुख सँगसँगै बाँचौँला रातो भने किमा रमाइलो भाकामा रमाइलो घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ। साँच्चिकै हामी दोहोरी पश्चात कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँलाई दोहोरी कस्तो लाग्यो? हामीलाई त एकदमै रमाइलो लाग्यो, पक्कै पनि यहाँलाई पनि रमाइलो लाग्यो होला। अब पनि हामी ढिला नगरिकन आज गीत गाउनुहुने शिशिर सिद्ध त्यस्तै गरी रिता भुजेलतर्फ जान चाहन्छौँ। आजको दोहोरी आफूले गाउँदै गर्दाखेरि आफूलाई कस्तो महसुस भयो हामी यता शिशिर सिद्धपट्टि जान चाहन्छौँ है त। नमस्कार, हाम्रो धन्यवाद कार्यक्रम सञ्चालिका पवित्र मिसलाई पनि। सर्वप्रथम त यहाँहरूलाई जानकारी छँदैछ, हामी चाहिँ यति बेला होइन देशकै नमुना एउटा निर्माण गर्न लागिरहेको छौँ। कलाघर यहाँहरूले आजसम्म हेरिराख्नु भएको छ, यदि हेर्नुभएको छैन भने आज हेर्दै हुनुहुन्छ भने पनि होइन अझ सम्पूर्णमा आज यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। देशकै नमुना कलाघर बनाउन लागिरहेका छौँ, त्यसमा चाहिँ सम्पूर्ण महानुभावहरूले अहिले सहयोग गरिराख्नु भएको छ, देश तथा विदेशबाट। त्यसै गरी अहिले प्रत्यक्ष कलाघरमै आएर पनि सहयोग गर्ने प्रावधान रहिरहेको छ, यहाँहरू पनि आइदिनु होला। यो थोरै सन्दर्भ जोड्दै अब आजको दोहोरीमा चाहिँ हाम्रो रिता भुजेलसँग हाम्रो लगभग दोस्रोचोटि यो हाम्रो दोहोरी चलेको थियो, धेरै घम्सा घम्सी भयो जस्तो त अब होइन, हजुरहरूले कतिसम्म इन्टरटेनमेन्ट लिनुभयो त्यसमा भर पर्ने कुरा हो। जे भने पनि एकदम रमाइलो भयो होइन, उमेर अनुसार भागेर जाँदाको अनुभवदेखि ल्याएर कसरी भाग्नुपर्छ भन्ने कुराहरू सेयर भयो। अब रियलमा उतार्न नसके पनि होइन, व्यावहारिक पाटो आफ्नो ठाउँमा छ। जे भने यहाँ काल्पनिक चाहिँ उतारेर छाडियो, जे होस् रमाइलो लाग्यो भन्न चाहन्छु। हजुर, अब हामी ढिला नगरिकन यता रिता भुजेलतर्फ जान चाहन्छौँ। उहाँ पनि पछिल्लो समयमा कलाघरसँग जोडिएर उहाँको नव प्रतिभाहरूलाई हामीले यहाँहरू माझ ल्याइरहेका छौँ। सम्भवतः उहाँको दोस्रो चोटि हुनुपर्छ दोहोरी गायन। गाउँदै गर्दाखेरि हिजोको दिनमा गाउँदा र आजको दिनमा गाउँदा यहाँलाई कस्तो महसुस भयो? नमस्कार, कार्यक्रम सञ्चालिका दिउँ पवितालाई रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनको सेफएम 90 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँ सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले कलाघरसम्म जोडिएर यहाँसम्म आएर दोहोरी गाउन पाउँदाखेर अत्यन्तै खुसी लागिरहेको छ। दोहोरी गाउँदै गर्दाखेर एउटा सन्दर्भबाट उठेर कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पत्तो हुँदैन। गाउँदाखेर एकदमै रमाइलो लाग्यो, यो दोस्रोचोटि हो, हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हुन्छ, धन्यवाद। यहाँहरूको अझै पनि भोलिका दिनहरूमा साङ्गीतिक यात्रा अझै धेरै अगाडि बढोस् भन्दै शुभकामना पनि दिन चाहन्छौँ। हजुरसँग पनि यस्तै गाउन सक्ने क्षमता प्रतिभा छन् भनेदेखि कलाघरसम्म आउन सक्नुहुनेछ। कलाघरको ढोका यहाँहरूको लागि सधैँ खुल्ला रहनेछ। हामी सधैँ अग्रज कलाकारहरूको सम्मान साथसाथै नव प्रतिभालाई प्रोत्साहन गर्दै सँगसँगै अगाडि बढाउनेछौँ। तपाईँसँग क्षमता छ भने साँच्चिकै हामी समक्ष आउन सक्नुहुनेछ र यसै गरी लाइभ दोहोरीमा बसेर गाउन सक्नुहुनेछ। यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा, नमुना कला सङ्ग्रहालय निर्माणको लागि यहाँहरूले आफ्नो तर्फबाट आफूले सकेको जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुनेछ। र अर्को कुरा के पनि जानकारी गराउन चाहन्छ भने यहाँले गर्नुभएको सहयोगलाई हजार रुपियाँ भन्दादेखि मासतिर सहयोग गर्नुहुने तपाईँ सम्पूर्णको नामावली फोटोसहितको हामी एउटा सहयोगीहरूको फोटो घर नै बनाउनेछौँ। र त्यहाँ जबसम्म कलाघर रहिरहनेछ तबसम्म यहाँहरूले देख्न सक्नुहुनेछ, सुरक्षितका साथ संरक्षण गरेर राखिनेछ। कला संस्कृति संरक्षण र प्रवर्धन तपाईँ हामीले मात्रै नभएर, एकजना व्यक्तिले मात्रै नभएर तपाईँ हामी सबैले गर्न आवश्यक छ। र सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय यो पनि तपाईँ हामी सबैको साझा सम्पत्ति रहेको कारणले गर्दा साझा सम्पत्तिको हकदार तपाईँ हामी सबै रहनुपर्छ भन्दै यतिन्जेलसम्म कलाघर सिन्धुली युट्युब च्यानलबाट हामीलाई हेर्नुभयो, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हामीलाई हेरिरहनु भएको थियो। भिडियो हेर्नुहुने तपाईँहरूलाई कस्तो लागेको छ भिडियोको अन्तिममा कमेन्ट छोडेर जानुहोला। यहाँको सल्लाह सुझाव अनुसार भोलिको दिनमा हामी थप अझ सुधार गरेर रमाइला प्रस्तुतिहरू लिएर आउनेछौँ। र जतिले रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनको सेएफएम 90 मेगाहर्ज मार्फत सुनेर साथ दिनुभयो, रेडियो सुन्नुहुने तपाईँ सम्पूर्ण प्रतिनिधिदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब पनि
ढिला नगरीकन आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। यहाँलाई दोहोरी साँच्चीकै रमाइलो लाग्यो होला भन्ने आशा पनि गरेका छौँ। अर्को बसाइमा यस्तै रमाइलो मिठो भाकामा घम्सा घम्सी दोहोरी कलाघरभित्रको रोधीघरको बसाइमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सबै सबैलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।